कोभिडको दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिममा एकै दिन 9200मा कोभिड देखिएको थियो। एकै दिन धेरै सङ्क्रमित थपिने रेकर्ड तेस्रो लहरमा आज तोडियो। दैनिक सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दर आज अहिलेसम्मकै उच्च देखियो। 9500 भन्दा बढीमा कोभिड देखिँदा सङ्क्रमण दर 52.6% पुगेको छ। यसले सङ्क्रमण निकै भयावह बनेको देखाएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन यति धेरै सङ्क्रामक देखिएको छ कि 3 दिनमै सङ्क्रमितको सङ्ख्या 100% भन्दा धेरैले बढेको छ। माघ 2मा 4534 सङ्क्रमित थपिएको थियो। बुधबार त्यसको दोब्बर भन्दा बढी अर्थात् 9502 जनामा कोभिड सङ्क्रमण देखियो। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार 18078 को PCR परीक्षण गर्दा 52.6%मा कोभिड देखिएको हो। सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दर अहिलेसम्मकै उच्च हो। 54.4%ले बढेर कुल 96,910 RT-PCR परीक्षण गरिएका छन्, जसमध्ये 39,342 सङ्क्रमणहरू पुष्टि भएका छन्, अर्थात् सङ्क्रमण दर 40.6% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 27.3%ले बढेको छ। कोभिडको दोस्रो लहर उत्कर्षमा पुग्दा वैशाख अन्तिममा एकै दिन 9200मा कोभिड देखिएको थियो। त्यतिखेर सङ्क्रमण दर 50%बाट नागेको थिएन। अहिले सङ्क्रमण दर 3 दिनमै 14%ले बढेको छ। सङ्क्रमणको हटस्पट काठमाडौँ उपत्यका हो। यहाँ बुधबार मात्र 6343 सङ्क्रमित थपिए। यो सङ्ख्या माघ 3मा देशभर थपिएको भन्दा पनि बढी हो। कोभिड विरुद्धको खोपका लागि भएको भिडबाट कोभिड फैलिएको मन्त्रालयकै अधिकारीहरूको बुझाइ छ। देशभर अहिले करिब 48,000 सक्रिय सङ्क्रमित रहेकामा 30,000 भन्दा बढी उपत्यकामै छन्। सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दरका आधारमा महामारी निकै भयावह बनेको देखिए पनि अस्पताल भर्ना हुनेको सङ्ख्या भने तुलनात्मक रूपमा कम छ। मन्त्रालयका अनुसार कोभिडका 1414 बिरामी अस्पतालमा छन्। आइसियु र भेन्टिलेटरमा उपचाररतको सङ्ख्या 200 भन्दा कम छ। मन्त्रालयले ओमिक्रोन सङ्क्रामक भएकैले सङ्क्रमण भयावह बनेको भन्दै जनस्वास्थ्यका मापदण्ड पालना गर्न र भिडभाडमा सहभागी नहुन आग्रह गरेको छ। उसले लक्षण देखिए नहिचकिचाई PCR परीक्षण गराउन पनि भनेको छ। PCR परीक्षणको शुल्क घटाइएको छ। मन्त्रालयले PCR परीक्षण शुल्क सरकारी प्रयोगशालामा 800 र निजी अस्पतालमा 1500 रुपियाँमा झारेको हो। लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निःशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निःशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निःशुल्क एन्टिजेन परीक्षण र PCR परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। यसअघि सरकारी प्रयोगशालामा 1000 र निजीमा 2000 रुपियाँ थियो। मन्त्रालयले लक्षण देखिनेहरूले सरकारी प्रयोगशालामा शुल्क तिर्नु पर्दैन भनेको छ। उसले सिटामोल पर्याप्त मात्रामा रहेको पनि बताएको छ। स्वास्थ्य सेवा विभाग मातहत 10 लाख र सरकारी फार्मेसीमा 1 करोड भन्दा बढी चक्की सिटामोल रहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले माघ दोस्रो साता कोभिडको तेस्रो लहर उत्कर्षमा पुग्ने प्रक्षेपण संसदीय समितिमा पुगेर सार्वजनिक गर्यो। उसले दैनिक 20,000 जनामा कोभिड देखिने र अस्पतालमा बिरामीको सङ्ख्या 13,000सम्म पुग्न सक्छ भन्यो। तर मन्त्रालयले उच्च जोखिम हुन सक्ने प्रक्षेपण गरेकै समयमा गृहमन्त्री बालकृष्ण खाँडले विद्यालय खोल्ने विवादास्पद निर्णय गरे। माघ 16 देखि 20सम्म खोप लगाउने प्रयोजनका लागि विद्यालय खोल्ने गृहमन्त्रीको निर्णयले महामारी रोकथामप्रति उनी कति पनि संवेदनशील छैनन् भन्ने सन्देश गएको छ। अबको 2 हप्ता हाम्रा लागि अलिक कठिन हुन सक्ने देखिन्छ। ती 2 हप्तामा चाहिँ यसले एउटा उच्च तहमा पुग्छ र उच्च तहमा पुग्दा हामीले दैनिक परीक्षण गरेर करिब 20,000 जति पत्ता लगाउन सक्छौँ। त्यसमध्ये करिब 10,000 जति लक्षण भएका हुनुहुन्छ र 1,000 जति चाहिँ अलिकति गम्भीर आइसियु टाइपको केयर चाहिन सक्ने र 394 जति क्रिटिकल हुन सक्नुहुन्छ भन्ने प्रोजेक्सनको आधारमा काम गरिएको छ। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले मङ्गलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा सुनाएको प्रक्षेपण हो यो। उनले यो प्रक्षेपण सुनाएको केही घण्टामा गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयमा बैठक राखे। बैठकमा उनले माघ 16 देखि 20सम्म खोप लगाउनका लागि विद्यालय खोल्ने निर्णय सुनाए। कोभिड सङ्क्रमण दर बढेकाले विद्यालय पुस अन्तिम सातादेखि नै बन्द छन्। तत्कालका लागि माघ 15सम्म विद्यालय बन्द गरिएका हुन्। स्वास्थ्य मन्त्रालयले माघको दोस्रो साता अस्पतालमा कोभिडका बिरामीको सङ्ख्या नै 13,000 पुग्ने गरी दैनिक 20,000 सङ्क्रमित हुने प्रक्षेपण गर्दा गृहमन्त्री खाँडले भने
त्यसलाई व्यवस्था गरी विद्यालय खोल्ने गैर जिम्मेवारपूर्ण निर्णय गरेका हुन्। अरू ग्रुपले त खोप लगाइसकेका छ, उनीहरूलाई अब अहिलेको यो भनौँ न ओमिक्रोन फैले पनि त्यति साह्रो सिभियर गर्दैन। त्यसो हुनाले बच्चाहरूलाई दिनु त जरुरी नै छ। रहेको कुरो बच्चाहरूलाई कसरी दिँदाखेरि यो महामारी पनि नफैलियोस्, बच्चाहरूले पनि खोप लगाओस् भन्ने चाहिँ सोच राख्नु पर्थ्यो। किनभने आखिर भ्याक्सिन त पहिले नै आएको थियो नि त, स्कुल त भर्खरै त बन्द भयो स्कुल। त्यो स्कुल भएकै बेलामा त्यतिखेर खोप लगाइदिएर सबै बच्चाहरूलाई पठाइदियो हुन्थ्यो नि। कोभिड संक्रमण रोकथामको मुख्य अस्त्र जनस्वास्थ्यका मापदण्ड पालना, भिडभाड नियन्त्रण र खोप हो। तर खोप केन्द्र अहिले यति धेरै अस्तव्यस्त छन् कि त्यतातर्फ प्रशासनको ध्यान नै छैन। स्वास्थ्य सचिवले मङ्गलबार संसदीय समितिमा भिड व्यवस्थापनमा गृह मन्त्रालयबाट सहयोग नपाएको हाकाहाकी बताएका थिए। आफ्नो जिम्मेवारीको काम छोडेर संक्रमण उत्कर्षमा पुग्छ भनेकै समयमा गृहमन्त्री खाँडले विद्यालय खोल्ने निर्णय गर्नुलाई जानकारहरू महामारी रोकथाममा सरकार आफ्नो जिम्मेवारीको काम छोडेर संक्रमण उत्कर्षमा पुग्छ भनेकै समयमा गृहमन्त्री खाँडले विद्यालय खोल्ने निर्णय गर्नुलाई जानकारहरू महामारी रोकथाममा सरकारसँग योजनै छैन भनेर अर्थ्याउँछन्। के हो भने सेवा हो, स्वास्थ्य सेवा हो खोप दिने भन्ने कुरो मेन लिड गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले हो। मैले बारम्बार भन्ने गरेको छु विभिन्न इन्टरभ्यूहरूमा, स्वास्थ्य मन्त्रालयको चाहिँ म्यानेजरियल स्किल चाहिँ ठ्याम्मै देखिएन र त्यसले गर्दाखेरि सिसिएमसी चाहियो। यदि स्वास्थ्य मन्त्रालय आफैमा दक्ष भएर आफ्नो हेल्थ म्यान पावरहरूलाई परिचालित गरेर अथवा आफ्नो सकेन भने प्राइभेट सेक्टरहरू छ, विभिन्न प्राइभेट स्वास्थ्यका प्राइभेट सेक्टरलाई पनि अनुमति दिने त स्वास्थ्य मन्त्रालय नै हो नि, होइन र? उनीहरूले अनुमति दिएका संस्थाहरूलाई चाहिँ यो म्यान पावर देऊ अथवा यो इन्स्ट्रुमेन्ट देऊ अथवा यो भेहिकल देऊ भनेर चाहिँ परिचालन गर्न सक्नु पर्थ्यो। ल खैर त्यसले सकेन, त त्यसले नसकेर सिसिएमसी भन्न पुग्यो। अब अहिले आएर के भयो भने तैरानी मैरानी कसले भर्ने कुवाको पानी यस्तो भएको छ। सिसिएमसीमा गयो, स्वास्थ्य मन्त्रालयलाई दोष लाउँछन् अन्य मन्त्रालयले, स्वास्थ्य मन्त्रालय भन्छ मेरो हातमा त केही पनि छैन, सिसिएमसीमा छ। त्यसले गर्दा यो अलिक तारतम्य मिलेन, एकले अर्कालाई औँला देखाउने काम मात्रै हो। त्यसो त गृहमन्त्री खाँड तिनै हुन् जसले आफूले गरेको निर्णय आफै उल्लङ्घन गर्दै आएका छन्। सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन नपाउने निर्णय गरी कार्यान्वयनका लागि 77 वटै जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेका खाँडले नै भिडभाड जन्य कार्यक्रममा प्रोत्साहित गरिरहेका छन्। त्यस्ता कार्यक्रममा उनी आफै सहभागी हुँदै आएका छन्। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अत्यास लाग्दो गरी फैलिरहेको ओमिक्रोनका कारण काठमाडौँमा अब संक्रमित को हो भन्दा पनि को होइन भनेर खोज्नुपर्ने अवस्था भइसकेको छ। भिडभाडजन्य गतिविधि रोक्न विभिन्न आदेश गरेको सरकारले खोप केन्द्रमा भने झन भिड बढाएको छ। कामको जस आफू मात्र लिने सङ्घ सरकारको चाहनाले एकातिर केही सरकारी स्वास्थ्य संस्था कार्यबोझले थलिएका छन् भने अर्कोतिर प्रदेश र स्थानीय सरकारका संरचनाले कामै नपाएको गुनासो गरिरहेका छन्। यसले अस्तव्यस्ततालाई मात्रै बढाएको छैन, परिस्थिति झन जटिलता उन्मुख बनाएको छ। खोप लगाइदिने कुरामा चाहिँ खोपमा भिड अवश्य देखियो। अब स्वास्थ्य मन्त्रालयलाई गाह्रो के हो भने यसको कोअर्डिनेसन कसले गरिदिने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो हो। लाइनमा भिड देखियो, लाइन लामो भयो, स्वास्थ्य मन्त्रालयले गाली खान्छ। त्यसको व्यवस्थापन कसले गरिदिने हो भन्ने कुरामा चाहिँ हजुरहरूले पनि हामीलाई क्लियर कट निर्देशन दिनुभयो भने त्यसको व्यवस्थापन त अन्य पक्षहरूको पनि रोल हुनुपर्ने हो। किनभने हाम्रो चाहिँ कम म्यान पावर गएर त्यहाँ बसिया हुन्छ, त्यसैले हजुरको नोट पनि लेख्नुपर्ने हुन्छ, त्यसैले छाप पनि लगाइदिनुपर्ने हुन्छ र त्यसैले त्यही कर्मचारीले खोप पनि लगाउनुपर्ने हुन्छ। तर बाहिरको व्यवस्थापनमा चाहिँ अन्य पक्षबाट जति हुनुपर्ने त्यति भएन कि भन्ने हामीलाई पनि लागेको छ। संसदको स्वास्थ्य तथा शिक्षा समितिमा स्वास्थ्य सचिव रोशन पोखरेलले पोखेको यही हैरानीबाट थाहा हुन्छ कि महामारीका बेला सरकारी संयन्त्रले कसरी काम गरिरहेको छ भनेर। अत्यास लाग्ने गरी फैलिरहेको कोभिड संक्रमणको रोकथाममा राज्यका सबै संयन्त्र युद्ध स्तरमा परिचालित हुनुपर्नेमा यो सबै स्वास्थ्य मन्त्रालयको मात्रै ठेक्का हो भन्ने शैलीमा अन्य निकाय पनि रमिता हेरिरहेका छन्। खोप वितरणकै अवस्था हेरौँ। खोप केन्द्र तोकेर लगाउन आउनु भन्दै गोश्वरा सूचना जारी गरेको सरकारले बाँकी तयारीमा कुनै ध्यान दिएको देखिँदैन। अनलाइनबाट नाम दर्ता गरी मिति र समयसहित पालो तोकिदिने हो भने पनि केही व्यवस्थित हुन सक्थ्यो। त्यस्तै कुपन प्रणाली पनि अपनाउन सकिन्थ्यो। तर भयभरका सेवाग्राही एकसाथ खोप केन्द्रमा लाइन लाग्दा अर्को तमासा बन्न पुगेको छ।
तीन तहका सरकारबीच तालमेल नहुँदा पनि यो अस्तव्यस्तता देखिएको हो। सङ्घ सरकारका अधिकारीहरू सबै काम कुराको जस आफैसँग राख्न चाहने र स्थानीय तहबाट पनि लिन सकिने काममा उसैलाई जिम्मेवार नबनाउने प्रवृत्तिले पनि सङ्कटमाथि सङ्कट थपिएको हो। सुरुदेखि नै राम्रो तालमेल छैन, तर अब अहिलेको त्यो जुन चाहिँ पछिल्लो कोभिड-19 को अध्यादेश छ त्यो अध्यादेशमा चाहिँ स्थानीय निकाय र प्रदेशको चाहिँ भूमिकाहरू चाहिँ गौण बनाइएको छ। त्यसमा खासै उनीहरूले यो गर्नेछन्, हामीले यो गर्नेछौँ सङ्घीय सरकारले भनेर चाहिँ स्पष्ट रूपमा लेखिएको छैन। सरुवा रोगको अथवा यो अहिलेको जस्तो चाहिँ कोरोनाको राम्रो अब यो चाहिँ नियन्त्रण र रोकथाम गर्ने हो भने विकेन्द्रीकरणमा मात्रै सम्भव छ। यो चाहिँ के हुनुपर्छ ठ्याक्कै भन्नु? होइन, विकेन्द्रीकरण उहाँहरूको भूमिका उहाँले के गर्नु पर्थ्यो, 1 2 3 4 5 भनेर लेखिदिनु पर्थ्यो के। खोप अभियानको पहिलो चरणमा हरेक स्थानीय तहसम्मै खोप पुगेको थियो। वडा वडामा खोप केन्द्र खडा गरेर स्थानीय सरकारले वितरण पनि गरेका थिए। तर डढेलोसरी फैलिरहेको ओमिक्रोन उच्च बिन्दुतिर लम्किँदै जाँदा सङ्घ सरकारले आफूसँग भएका थोरै स्वास्थ्य निकायमा बुस्टर सहितका खोप वितरणको जिम्मेवारी खुम्च्याएको छ। यही कारण स्थानीय सरकारले भूमिका नै नपाएको गुनासो गरिरहनु परेको छ। सीसीएमसीले चाहिँ सिफारिस गर्छ क्याबिनेटलाई, अनि क्याबिनेटबाट निर्णय गरिसकेपछि त्यो क्याबिनेटको निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने त स्थानीय तह हो नि त। तसर्थ कहिलेकाहीँ चाहिँ त्यो निर्णय चाहिँ अलि हामीलाई अपोज हुने किसिमको, हाम्रो चाहिँ मतलब हाम्रो बेसमा चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ त्यो लागू नहुने किसिमको निर्णयहरू आइपुग्छ। सरकारले प्रतिबन्धका नियम लागू गरेकाले अहिले अन्य निकायलाई धेरै कार्यबोध छैन। सङ्घमै पनि स्वास्थ्य मन्त्रालयलाई सघाउनु पर्ने निकायसँग कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्र र प्रधानमन्त्री कार्यालयले समन्वय तथा सहजीकरण गरिदिनु पर्ने हो। यसैका निम्ति मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्रीका अलावा 1 जना छुट्टै राज्य मन्त्रीदेखि मुख्य सचिव र 9 जना अरू सचिव पनि राखिएका छन्। तिनको काम हाजिर गर्ने बाहेक अरू केही देखिएको छैन। यस्तो अहिलेको सङ्कटसँग जुझ्न भएका संयन्त्रबीच समन्वय गरी स्रोत साधनलाई पूर्ण क्षमतामा परिचालन नगरी केही अति कार्यबोझले थिचिने र केही रमिता हेरेर बस्ने हो भने अकल्पनीय क्षति बिहोर्नु पर्नेछ। देशमा कोभिड संक्रमणको ग्राफ अत्यास लाग्दो तरिकाले उकालो लागिरहँदा सङ्घ सरकारले नियन्त्रणका लागि स्थानीय सरकारसँग समन्वय नगर्ने परिपाटीले कोभिड संक्रमणको दर झनै बढ्ने र नियन्त्रण झनै कष्टकर हुने देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, ललितपुर। संविधानविदले सङ्घ सरकारले स्थानीय तहलाई भूमिकाहीन बनाउनुलाई राज्य व्यवस्थालाई नै कमजोर बनाउने खेल भनेका छन्। सङ्कट व्यवस्थापनमा मात्र नभई सरकारका अरू व्यवहार पनि स्थानीय तहको भूमिका नियोजित रूपमै सङ्कुचित गराउने खालका रहेको संविधानविद भीमार्जुन आचार्यको टिप्पणी छ। अब सङ्घमा सरकार छ, प्रदेशमा छुट्टा छुट्टै सरकारहरू छ, त्यतिले नपुगेर स्थानीय सरकारहरू पनि थुप्रै छन्। तिनटै सरकारको बिचमा समायोजन तालमेल नभएको हो कि भन्ने कुरा देखिन्छ। यसको त एकदमै ज्वलन्त उदाहरण यहाँले हेर्नु भने कि जस्तो सङ्घले अवलम्बन गरेका कार्यक्रम नीतिहरूसँग प्रदेशको कार्यक्रम नीतिहरू तालमेल खाएको देखिँदैन, अनि प्रदेशले अवलम्बन गरेकोसँग स्थानीयको तालमेल खाएको देखिँदैन। सङ्घले जस दिनु हो पक्का हो। अनि सबैले मलाई लाग्छ अहिले नेपालको एउटा समस्या कस्तो देखियो भने कि अब हामीले कामको अधिकारको जिम्मेवारीको बाँडफाँड चाहिँ कानुन संविधानमा लेख्यौँ। तिनवटा तहको सरकार भनेको त्यो अधिकार काम जिम्मेवारीको पनि बाँडफाँड भन्या हो, तर फेरि पनि त्यो पुरानो ढङ्गी चाहिँ अहिले पनि बाँकी छ। अब उदाहरणलाई भनौँ, सङ्घले जम्मै चिज आफूले गरे जस्तो गर्नुपर्ने, सबै कामको क्रेडिट चाहिँ आफूले लिनुपर्ने, त्यो खालको ढङ्गीबाट अगाडि बढाइ देखिन्छ। अब त्यो हो भने त शक्तिलाई हामीले डिभिजन गरेको, विकेन्द्रीकरण गरेको के अर्थ भयो र?